भएर पुग्छ तर नभएको पनि काजी भएको जाने धेरै बोल्न सक्दिनँ मैले. अहिले नेपाल मा फेरि कम्युनिस्ट शासन रोजदेखि प्रजाको लोकतन्त्र रोजले दुईवटा लडाइँ छ अहिले. धनको शासन रोजदेखि खुला शासन रोजले खुला यसरी नेपाली जनता पार्टी फेरि 7 सालमा उहाँलाई हटाएर जनतालाई मालिक बनाउने काम गरेको छ. प्रत्येक 6 सालमा आन्दोलन पञ्चायत हटाएर कम्युनिस्ट शासन अहिले संविधान पनि बनाएको छ. त्यो संविधानमा समावेशी संविधान छ. जनजाति आदिवासी मधेसी महिला गुरु मुला सबैलाई अधिकार सम्पन्न गरेको छ. थारूहरू सबैलाई अधिकार सम्पन्न गरेको छ. अब यही संविधान खतम पार्नु फेरि राष्ट्रपतीय पदमा प्रदान गरेर नेपाललाई फेरि चाहिँ कम्युनिस्ट शासन लागेको भइरहेको छ. यसको खिलाफ परिवर्तन पुगेको छ. नेपालीले सबै जनतालाई मान प्रदान दिइरहेको छ. जनतालाई बोल्न पाउने लेख्न पाउने अधिकार स्थापित गर्न चाहन्छ. यसले आगामी दर्जाको नयाँ समय छैन. नेपाली जनता सच्चा मानेमा देशका मालिक हुन्छ. नेपाली जनता देशका मालिक हुन् सरकार बनाउने त्यसैले दल तथा समाज काङ्ग्रेसले मात्रै भेट्न सक्नुहुन्छ. काङ्ग्रेसले मात्रै जनतालाई प्रशासन काम गर्नु हाम्रो काम गर्नु त्यसले आगामी दर्जाको दिनुभयो. नेपाली जनता विजय गराउनुहोस्. मध्यपश्चिमको अत्यन्त ठुलो केन्द्र हो. यसको धेरै ठुलो सम्भावना त भोलि जे पनि हुन्छ ठाउँमा. यस कारणले विजय गराउँ. हामी सबलाई विकासका सबैलाई बढी ध्यान दिन सक्नुहुने बिदा हुन्छु. धन्यवाद. जय नेपाल.